हेलो वेलकम टु माई ब्लग्समा तपाईँ ब्लगमा सबैजनालाई स्वागत छ। त्यसो आई होप्स तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आयो म पनि सन्चै छु। यति बेला चाहिँ म एयरपोर्टमा छु। केही काम विशेषको कारणले चाहिँ म दिल्ली बाहिर जाँदैछु। सबै ब्लगहरूमा चाहिँ कोही गणेश ब्लग्समा तपाईँ ब्लगमा सबैजनालाई स्वागत छ। त्यसो आई होप्स तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आयो म पनि सन्चै छु। यति बेला चाहिँ म एयरपोर्टमा छु। केही काम विशेषको कारणले चाहिँ म दिल्ली बाहिर जाँदैछु। सबै ब्लगहरूमा चाहिँ कोही गणेश शुभयात्रा हजुरलाई राम्रोसँग। अमेरिका हिँड्या चाहिँ होइन गाइस। अनि हजुरको फ्लाइट कति बजी छ त नि? अनि 4:30 को हो। बधाई छ, आफ्नो केयर गर्नु होला। अब पहिलोचोटि भए कस्तो अनुमति हुँदैछ भनेर सोध्न हुन्थ्यो। हप्ताको दुईचोटि होला म प्लेनमा जाने। त्यही भएर त्यो विषयमा खासै नसोधौँ होला। इन्टरनेसनल भएको भए त छुट्टै मजा आउँथ्यो होला। डोमेस्टिकमा त के डिले भएर म चाहिँ यसरी अब जुसहरू खाँदैछु। के गर्ने, नेपालको एयरलाइन्स भनेको अब यस्तै हो। तपाईँलाई थाहै छ। डोमेस्टिकहरू चाहिँ प्रायः डिले हुन्छ। अब कतै जानु छ भने 1-1.5 घन्टा त्यो टाइममा पुग्नुभन्दा अलि ढिलो काट्दा नै हुन्छ जस्तो लाग्छ। हामीले टाइम म्यानेज गर्दै त टिकटहरू काट्छ, तर टाइम यसरी वेस्ट हुन्छ। आधी घन्टा होइन, आधी घन्टा 20 मिनट 15 मिनट ओके, तर मेरो त कति 2 घन्टा डिले भइसक्यो। 2 घन्टा। अब 2 दिन तातो हावा खाइन्छ।
हेलो बेबी के छ कहाँ हिँडेको कस्तो फिल भइरहेछ त पहिलोपटक मोडल खेल्न हिँड्दा रमाइलो ल यो चाहिँ टक्क पाल्पा हो पाल्पाको बतासे डाँडा भनेर श्रीनगरको सानो क्लिप लिँदैछौँ यहाँबाट टक्क यो चाहिँ मेरो जन्म ठाउँ गुल्मी जाने बाटो हो यो गुल्मी जाने बाटो यस्तो जानु सक्नु कस्तो खालको यताबाट नि बाटो रहेछ नि बनाएको सुटिङ गर्ने ठाउँ पनि म हजुरहरूलाई देखाउँछु ठक्क यही ठाउँमा चाहिँ सुटिङ गर्न लागेको छ गाह्रो भयो है हाम्रो आजको गीतको सुटिङ गर्ने ठाउँ कतिजनाहरू पनि फिट भइसक्यो ए हो हजुर नि बेहुला कति पटकको फेरि दोस्रो पटक बेहुला भन्दै हुनुहुन्छ है बेहुली चाहिँ आफ्नै हो बेहुली उतै हुनुहुन्छ बेला भएन ए उहाँ नै हो नमस्कार है दुला हाँसी गरेर दुला आउने म त त्यही भएर यहाँ बेहुली पछिलाई औठी लगाइदिन्छु नि सोधिनु लगाइदिनु पर्यो नि त औठी लगाइदिनु यस्तो सिकारिनु पर्यो भन्नु पर्यो गाइस हामी चाहिँ अहिले सर्ट लिँदै हिँडेका छौँ भिडियोको सर्ट लिँदै फेरि अन्त हामी सर्ट लिन जाँदैछौँ गर्मी बेसरी छ भिडियो खेल्न नि सजिलो त छैन नि होइन दादा भिडियो खेल्न नि सजिलो त छैन है देख्ने मान्छेलाई चाहिँ है अनि केही जस्तो छैन होइन थ्याङ्क यू सो मच नमस्कार एकदमै रमाइलो भइरहेछ अनि खुसी पनि लागिरहेछ यता पनि सीमा थापा ब्लगमा देखिनु होला हैन गाडीमै रहेछ त अनि हजुर गाडीमै गोप्रो रहेछ गाउँ ठाउँ के कस्तो भइरहेछ एकदमै रमाइलो छ यो गाउँ यहाँका दृश्यहरू एकदमै रमणीय छन् सुटिङको क्रम के अनि हामी पञ्चेबाजा गीतको छायाङ्कनको दौरानमा छौँ गाउँका केही दृश्यहरू खिच्ने क्रममा छौँ यो गाउँका सेरोफेरोमा रहेका केही मठ मन्दिरहरू केही रमणीय दृश्यहरू ठाउँहरू लिनलाई एकदम माथि जाँदैछौँ केही छिनपछि बाजासहित हामी यहाँनिर गडाम र गुडुम गर्छौँ होइन विशेष गरी हाम्रो सीमा थापा त्यसै गरी राजनजीको आवाजमा रहेको पञ्चेबाजा गीतको छायाङ्कनको क्रममा छौँ केही दिनपछि युट्युबमा आउनेछ यहाँहरूले माया गरिदिनु होला सल्लाह सुझाव दिनु होला ठाउँ चाहिँ एकदमै राम्रो छ है मलाई ठिक लाग्यो हामीलाई ठाउँ ठाउँमा पुर्याउने चाहिँ उहाँ हुनुहुन्छ मिल्छ कसको बिहा हो त्यो हाम्रो त हेर्नु हाम्रो भाइहरू खै त अभिरान पनि हाम्रो मिल्छ त्यहाँ सायद हामी यति बेला हाम्रो टोली एकचोटि हाई गरिदिउँ त हेलो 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 हामी फेरि नयाँ ठाउँमा सर्ट लिन जाँदैछौँ पञ्चेबाजाको सुटिङ हुँदैछ एकदम मस्त पाल्पा आज इन्जोय भइरहेछ पाल्पामा चाहिँ रेकर्ड भएन पाल्पाको छोरा भन्ने बजार आइयो है यही हो नि छोरा
कडेलको पनि जाने हो यहाँ मतलब उनतिरपट्टि एउटा पिचको गीत सुट गर्न हो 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 त्यो उसको चेतना थापाको ए हजुरले गर्नुभयो अघि हामी यहीबाट गयो क्या होइन त्यो अम्लाबासबाट यता छर आउने बाटो चाहिँ अहिले बनाउनु भएको छ अहिले बजार चाहिँ देख्छ त्यही भएर माथि त्यही उता त्यही कडेल फाइनल्ली यहाँ छराको बजारमा पनि सुटिङ गरेर भ्याइयो अब चाहिँ हामी मेन सुटिङ गर्ने ठाउँमा जाँदैछौँ यहाँ चाहिँ छराको बजार घुम्नुहुन्छ सबैजना है कुन त्यसमा कलेक्टर लगाइदिन्छु अनि त्यसको सामानहरू अब प्याक गर्दै एकछिन यता चाहिँ हाम्रो राजन भाइको भ्लग खिच्ने मान्छे राजन दाईको भाइ ए राजन भाइको राजनको भाइ नाइ आफ्नो भन्दा नि हामी सँगै सहकारी गर्ने हो। हजुर ओके यता चाहिँ तरकारी पसल दिदी जान्छौँ है अर्कोचोटि आउँदा तरकारी खाने गरेर आउँछौँ यहाँ चाहिँ बाटो मर्मत हुँदै रहेछ त्यही भएर चाहिँ रोड अलि राम्रो छैन तर बजार चाहिँ एकदमै राम्रो रहेछ बजार पनि बजारको त उस बाटो ड्रोन बाटै माथि माथि त्यो डाँडाबाट यता आउँछ मन्दिर चाहिँ यता हो चौबारी मन्दिर नजिक छैन होला कतै छ त्यो अगाडिपट्टिको यहाँ ड्रोन यहाँ थियो त्यही राख्छ ध्वजा बान्ने ठाउँ ड्रोनको ब्याट्रीहरू पिकनिक गर्ने ठाउँ त्यो लप डाँडा के भन्छ नि त्यो चाहिँ त्यस्तै बुटुलहरू डाँडा त उहाँ होइन र होइन र के रे उहाँ पनि छ अराखाजी होइन पूर्व के अरे चिया बगान के ठाउँ भन्छ अरे गुराँस तर रेड रहेनछ है पिङ्क भएछ रेड के यो रेड हो होइन अघि अलि पिङ्क थियो क्या सबै यो चाहिँ रेड हो त यो त रेड हो कस्तो राम्रो बोलेको ए हेली आउँदो रहेछ नि त यहाँ त पुरै कसले रे यसको ऊ काटेको छैन होला के अर्कोपालि सुटिङ गर्न आउँदा चाहिँ के अरे ढुक्कै हेलीमा आउनु यहाँ पुलिस स्टेसनै छ होइन भगवानको कृपाले यही गीतले हेलीमा हिँड्ने गराइदियोस् बिल्कुल आउँछ कति राम्रो गुराँस फुलेको छ यहाँ हजुर थोरै टिप्नु न एउटा दुईवटा टिपी जस्तो गर्नु सो गाइज अब हाम्रो सीमा थापा दिदीको चाहिँ गीतको सुट थियो कस्तो भयो दिदी एकदम इन्जोय भइरहेछ रमाइलो भइरहेछ ठाउँ कस्तो लाग्यो विशेष गरी एकदमै एकदम मैले भने म सोचेको पनि थिएन यति राम्रो छ भने त्यही माथि अझ लाली त्यसै माथि लाली गुराँससँग खेल्न पाइरहेछ काफलहरू पनि खानुपर्छ अहिले एकछिनमा बुट्टामा देखिरहेछ तर सुट गर्ने टाइममा चाहिँ नखाएको टाइम लस हुन्छ भनेर त्यही त समय अब हामीसँग अलिकति छोटो छ तर गीत चाँडै आउँछ हाम्रो सबैजना चाहिँ राजन थापालाई सब्सक्राइब गर्नु होला त्यही माथि हाम्रो दिदीको त हाई हाई है सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू सो मच यहाँ चाहिँ हाम्रो सुटिङ सेट छ टिमहरू हाम्रो त्यहाँ
क्यामेराम्यान दाइहरू चाहिँ पछाडि आउनुभएको छ। यहाँ चाहिँ हाम्रो हेलिप्याड। अब चाहिँ हामी क्राउडमा जाँदैछौँ। हजुर आज हाम्रो गीतको सुटिङको बिहान डेट त अन्तै भएछ होइन डेट अन्तै भएछ। एउटा टेप लगाइदिनु न, रातो टेप छ। पहिला दुलैलाई होला दुलैलाई गराउने अनि हाम्रो यति बेला आधा भइसकेको छ। फेरि एकैछिन भ्लग खिच्छु भनेको सीमा आउनुहोस् भनिहाल्नु पऱ्यो हाम्रो। हेलो सबैजना चाहिँ मेरो सीमा थापा भ्लगमा आइसिन्छ है। गाडीको कस्तो लागिरहेछ? एकदम रमाइलो राम्रो हो ल गीत आएपछि टिकटक चाहिँ बनाउनु पर्छ त्यहाँ। हेलो गाइस आज पनि हामी सुटिङमै। हाम्रो सुटिङ अझै कन्टिन्यू छ, सकेको छैन। ओए दादा सरी दादा सरी। हामीले नाइटको सो लिँदैछौँ। बिचारा हाम्रो टेक्निकल सबैजना चाहिँ भोकै खटिस्या। सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो गाउँको सबैजना एकदमै धेरै खटिएको छ। ल ठिक छ। कति बेला छ? हेलो गुड मर्निङ एभ्रिवान सबैजनालाई। आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मैले चाहिँ हिजो मोबाइलमा चार्ज नभएको कारणले सुटिङ अफ भएको होइन, मैले हजुरलाई भिडियोहरू खिच्न भिडियोमा ल्याउन पाइनँ। त्यही भएर चाहिँ यति बेला चाहिँ मैले पुतुलको सुटिङ पुतुल अथवा पाल्पा भनौँ न सुटिङ सकेर म काठमाडौँ फर्किन लागिसकेँ। काठमाडौँ फर्किन लागिसकेँ। जस हिजोको सुटिङ चाहिँ एकदमै राम्रो भयो। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो जुन गीतमा सहकार्य भएको छ हाम्रो जम्मू टिम सम्पूर्णलाई धन्यवाद। र विशेष गरी चाहिँ बिहानदेखि अन्तिमसम्म हामीलाई खाजा पानीको व्यवस्था गराउने, खानाको व्यवस्था गराउने र त्यहाँको सम्पूर्ण क्राउडको लागि हाम्रो गाउँकै सबैजना आउनुभएको थियो। सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो आफ्नो परिस्थिति भए तापनि हजुरहरूको अमूल्य समय चाहिँ हाम्रो सुटिङलाई खटिदिनु भयो। धेरै धेरै धन्यवाद। फेरि आगामी दिनहरूमा पनि यहाँको गाउँमा आएर त्यसरी नै सुटिङ गर्न पाइयोस् भन्न चाहन्छु। र राजन भाइलाई पनि धेरै धेरै धन्यवाद। मलाई विश्वास गरेर आज यति मिठो सहकार्य भएको छ। राजन भाइलाई एकदमै हृदयदेखि नै धन्यवाद। म एकदमै धेरै आभारी छु। यति भन्दै हिजो अस्तिदेखिको भ्लग
यही समाप्त गर्दछु। ओके बाई, सी यू, टेक केयर।